भन्दा बढी गुनासो भनेको पर्यटकहरुको हामी हिँड्दाखेरि शान्तपूर्ण ढंगबाट हिँड्न पाउदैनौ फोटो खिच्दाखेरि पनि आनन्दले फोटो खिच्न पाउदैनौ किनभने उताबाट मोटरसाइकल आउँछ उताबाट मोटर आउँछ त्यहाँ त्यहाँ टिटी गर्छ त्यसले गर्दा गाह्रो छ भन्ने छ हामीले यो ट्रेलको विशेषता एउटा चाहिँ नि यो भेकल फ्री ट्रेल गरौँ भन्ने हाम्रो जुन चाहिँ नि एउटा योजना हो त्यो हिसाबले हाम्रो अब स्थानीय जनसमुदायले पहिला त्यसमा सहमति पनि गर्नुभएको छ हामीले वैकल्पिक बाटोहरू तयार गर्दै मूलत हाम्रा यो ट्रेलमा सकेसम्म जहाँ क्रसिङ गर्ने ठाउँ छैन त्यो ठाउँमा हामीले केही उपाय निकाल्नै पर्छ तर जहाँ वैकल्पिक बाटोहरू हुन सक्छ त्यो ठाउँमा भेकल फ्री गर्न मोटर मोटरसाइकलहरू चल्न नदिने गरी हामीले यो ट्रेललाई चाहिँ नि अगाडि बढाउनुपर्छ बनाउनुपर्छ भनेर जुन योजना बनाएका छौँ त्यसमा सबैको सहयोगको चाहिँ नि आवश्यकता छ मलाई लाग्छ कि यो ट्रेल बनाउने कामबाट भोलि हाम्रो काठमाडौँको भित्री सहरको जुन एउटा चाहिँ नि डेभलपमेन्टको मोडालिटी हो त्यसलाई यसले एउटा चाहिँ नि नयाँ मोडमा चाहिँ नि लैजानेछ यसले सबैलाई एउटा गाइडलाइनको रूपमा पनि काम गर्न सक्नेछ हाम्रो भित्री सहरमा हाम्रो यो तिनवटा सहरमा यति महत्त्वपूर्ण ऐतिहासिक धार्मिक र पर्यटकीय ठाउँहरू छन् सम्पदाहरू छन् जुन ठाउँमा पर्यटकहरू हिँडेर डुल्न सक्ने र दुई चार दिन उसले रमाउन सक्ने ठाउँहरू यहाँ छन् त्यो हिसाबले हामीले अब काठमाडौँको डेभलपमेन्टको चाहिँ नि मोडालिटीलाई हामीले चाहिँ नि चेन्ज गरेर जानुपर्छ भन्ने लाग्छ हाम्रा सडकका घरहरू जुन हिजोको चाहिँ नि अवस्थामा छन् त्यसैलाई कायम गरेर पुरातात्विक जुन खालको त्यसको महत्त्वहरू छ यो सहर नै एउटा पुरातात्विक महत्त्वको सहर हो एउटा बाटो मात्र एउटा मन्दिर मात्र पुरातात्विक महत्त्वको कुरा होइन किन यहाँका संस्कृति सम्पदा रहन सहन यहाँका समुदायहरू सबै नै पुरातात्विक रूपमा महत्त्वपूर्ण चाहिँ नि पक्षहरू त्यसो भएको हुनाले यसको संरक्षण गर्ने काम गर्नुपर्छ र साँगुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा विकासका नाममा घर भत्काउने त्यसलाई चाहिँ नि मास्ने कामहरू गर्नु हुँदैन हाम्रो हिजोको जुन खालको एउटा चाहिँ यो सहरको बनोट छ त्यसको अवस्था छ त्यसलाई हामीले संरक्षण गर्नुपर्छ कायम गर्नुपर्छ र यसरी नै हामीले यो सहरलाई हामीले एउटा सांस्कृतिक सहरको रूपमा विश्वलाई चिनाउन सक्छौँ र पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ।